नमस्कार। नेपाल बिस्तारै बिस्तारै एउटा भित्रभित्र जस्तो परिवेश परिस्थिति बन्दै आएको छ देशको। यसको एउटा निष्कर्षको दिशातिर अगाडि बढिरहेको छ। त्यो दुवै कोणबाट, एउटा कोणबाट नेपालको जुन सङ्कट हो, अब यसलाई कसरी समाधान गर्ने अथवा यो कुन रूपमा समाधान गर्ने अथवा छोटकरीमा भन्दा यसको समाधान हुनुपर्छ भन्ने खालको एउटा चाहिँ जुन भावना हो, धारणा हो, मनोविज्ञान हो, त्यो पनि त्यही रफ्तारले अगाडि बढिरहेको छ। र अर्कोतिर नेपाललाई एउटा भूराजनीतिक सङ्कटमा फसाउने विदेशी शक्ति र त्यसले परिचालन गरेका नेपालभित्रका दलालहरू, अब यिनीहरू पनि आफ्नो योजनाको उत्कर्षमा अगाडि बढिरहेका छन्। अथवा जे चिज यहाँ कानुन गर्न नेपालमा खोजिरहेका थिए, जसको निम्ति नेपालको भूराजनीति दुरुपयोग गर्न खोजिरहेका थिए, त्यो योजना पनि बिस्तारै बिस्तारै आफ्नो उत्कर्ष एउटा निष्कर्षको दिशातिर अगाडि बढिरहेको छ। र यो पछिल्लो कालमा जस्तो शेरबहादुर देउवालाई सर्वोच्च अदालतबाट प्रधानमन्त्री बनाउने घोषणा गर्न लगाइएपछि अब यसले एकदम तीव्र रूप लिएको छ, हैन? जस्तो मैले योभन्दा अगाडिका थुप्रै आफ्ना भनाइहरूमा मैले एउटा के कुरो राखेको छु भन्छ भने 47 साल पछिको तपाईको इतिहास भनेको नेपालको जो नव औपनिवेशिकता हो अथवा नेपालको जो एउटा गुलामीकरण गर्ने सुगौली सन्धिपछिको जो प्रक्रिया हो, त्यसको एउटा क्रियात्मक चरण 2047 सालदेखि सुरु भयो। मैले यो धेरै पटक भनेको छु। त्योभन्दा अगाडि जस्तो पृष्ठभूमि तयार पार्ने, परिवेश तयार पार्ने, पूर्वाधार तयार पार्ने कामहरू थुप्रै भए, बाह्य शक्तिबाट थुप्रै भए, तर 47 सालपछि चाहिँ उनीहरू एकदमै एक्सनमा गए, गम्भीर खालका एक्सनमा गए। र मैले दुई चारवटा एक्सनको नाम पनि धेरै पटक लिएको छु। जस्तो अर्थतन्त्र उनीहरूले बेच्न लगाए, निजीकरणको नाममा अर्थतन्त्र बेच्न लगाएर नेपाललाई कङ्गाल बनाए। दोस्रो चाहिँ तपाईको दासढुङ्गा हत्याकाण्ड भयो, हैन? उनले चाहिँ एउटा पात्र पन्छाए, अगाडिको समस्या देखेर एउटा पात्र पन्छाए। दरबार हत्याकाण्ड भयो, हैन? दरबार पन्छाए। अनि माओवादी तपाईको उठाए, उनले तपाईको उनको अवरोधको रूपमा रहेका सभ्यता, संस्कृति, मूल्य मान्यता, नैतिकता अथवा सामाजिक सम्बन्धसँग जोडिएका जति पनि चिजहरू छन्, यिनलाई छिन्नभिन्न पार्न कोसिस गरे। यो सबै गरिकन उनीहरूले 62 सालमा चाहिँ यिनीहरूलाई बारुदीमा जुटाएर अहिले देशमा चाहिँ यो हालतमा देशलाई पुर्याएका हुन्। त्यस्तै गरी अब यो शेरबहादुरको उत्थानपछि नेपालको जो भूराजनीतिक सङ्कट हो र यससँग जोडिएको जो चाहिँ तपाईको बाह्य रणनीति हो, अब त्यो एक्सनको रूपमा अगाडि बढिरहेको छ। मैले एक्सन यो अर्थमा मात्रै उठाउन खोजेको, त्यो एक्सनको रूपमा अगाडि बढिरहेको छ शेरबहादुर मार्फत। अब अहिले तीनटा चिजलाई हामीले यति बेला अलिकति गम्भीरतापूर्वक अध्ययन गर्न जरुरी छ। तीनटा घटना यो सन्दर्भमा, जस्तो पहिलो कुरा के हुन्छ भने नेपाल केपी ओलीको पालामा नेपाल इन्डो पेसिफिक रणनीति, अमेरिकाको इन्डो पेसिफिक रणनीतिमा संलग्न भएर त्यसमा चाहिँ नेतृत्वदायी भूमिका खेल्ने भनेर चाहिँ एउटा वचनबद्धता वा प्रतिबद्धता वा लिखित रूपमा एउटा सहमति गरिसकेको छ। त्यो चाहिँ केपी ओलीका परराष्ट्र मन्त्री प्रदीप गेवाली अमेरिका गएको बेला उही बेला त्यो सार्वजनिक भइसकेको छ। र त्यो इन्डो पेसिफिक रणनीति अन्तर्गत सोफा लगायतका केही सुरक्षा सम्झौताहरू पनि अमेरिकासँग नेपालले गरिसकेको छ, नम्बर 1। त्यसैले अहिलेको नेपालको सत्ता भनेको अघोषित रूपमा, यद्यपि यिनीहरूले डरले भन्दैनन्, तर यिनीहरू चीन, स्पेसली चीनका विरुद्धमा बनाइएको, चीनलाई घेराबन्दीमा हाल्ने र उसँग लड्ने भनेर बनाइएको अमेरिकाको जो इन्डो पेसिफिक रणनीति छ, त्यसको एउटा सदस्यको रूपमा अहिलेका दलहरू यो सत्ता रहेको छ। एउटा पाटो हामीले बुझ्नुपर्ने पाटो। दोस्रो, त्यहीसँग जोडिएको नेपालमा एमसीसी अनुमोदन भइसकेको छ। दोस्रो, हामीले राम्रोसँग ध्यान दिउँ, एउटा इन्डो पेसिफिक रणनीतिमा यिनीहरूको संलग्नताले त्यो सैद्धान्तिक सहमति भयो, नीतिगत सहमति भयो। त्यो इन्डो पेसिफिक रणनीतिलाई उनीहरूले, एमसीसीलाई के भनेका छन् अमेरिकनहरूले भन्छ भने, त्यो एसिया प्रशान्त क्षेत्रमा अथवा जसलाई उनले हिन्द प्रशान्त क्षेत्र भन्छन्, हिन्द प्रशान्त क्षेत्रमा एमसीसी त्यसैको एउटा अङ्ग हो भनेर उनले बारम्बार भनेका छन्। अथवा एमसीसी जो चाहिँ अनुदान भनेर उनीहरू आएका छन्, त्यो इन्डो पेसिफिक रणनीतिको एउटा हिस्सा हो भनेर उनीहरूले बारम्बार भनेका छन् र त्यसको अनुमोदन भएको छ। मैले भने इन्डो पेसिफिक रणनीतिमा सैद्धान्तिक सहमति र अब त्यसको व्यावहारिक रूप भनेको
त्यसको एउटा प्रोजेक्ट भनेको तपाईको एमसीसी हैन, त्यसको कार्यक्रमिक स्वरूप भनेको चाहिँ एउटा तपाईको एमसीसी अनुमोदन भएको छ र अब त्यो अनुमोदनपछि नेपाललाई अमेरिकाले आफ्नो कानुनमा बाँधेर आफू खुसी काम गर्ने एउटा बाटो खोलेको छ। नम्बर 2 अब यसको तस्बिर चाहिँ तपाईको निस्कन केही समय लाग्ला, त्यसमा हामी पछि जाउँला। तेस्रो, अब त्यो परियोजना अन्तर्गत जोडिएका जति पनि कार्यक्रमहरू नि कार्यक्रमका केही लक्षणहरू देखिन सुरु गरेका छन्। जस्तो एउटा उदाहरण, शेरबहादुर देउपाले केही समय अगाडि हैन, सायद मलाई लाग्छ यो 1 महिना अगाडि हो, 1 महिना अगाडि एउटा कुरा बोलेका छन्। उनले के बोलेका छन् भन्छ भने यो पश्चिम सेतीको चाहिँ अब सन्दर्भ आउँदाखेरि इन्डियाले चाहिँ चीनको लगानीबाट उत्पादन भएको बिजुली नकिन्ने भएको हुनाले अब यो पश्चिम सेती पनि इन्डियालाई दिनुपर्छ भन्ने खालको अभिव्यक्ति उनको आएको थियो। यसको अर्थ के हो भन्छ भने अब इन्डियाले किन्दैन भन्ने नाममा अब चीनले पनि बिजुली लग्छ, तिब्बततिर पनि बिजुली सङ्कट छ, त्यो कुरो यिनीहरू गर्दैनन्। तर यिनले के भन्छ भने चीनले उत्पादन गरेको बिजुली इन्डियाले किन्दैन भन्ने नाममा अब ठुलो लगानीतिर चाहिँ तपाईको चीनलाई हात हाल्न नदिने यिनको रणनीति स्पष्ट रूपमा बाहिर आइसकेको छ हैन। हामीले यो चीज बिर्सन हुँदैन। यो एमसीसी को एउटा भाग हो। एमसीसी को एउटा भाग मैले किन भनिरहेको छु, शेरबहादुरको अभिव्यक्ति एमसीसी को एउटा भाग हो मैले किन भनिरहेको छु भन्छ भने एमसीसी सम्झौतामै के कुरा उल्लेख गरिएको छ भन्छ भने त्यसको प्रोजेक्टमाथि असर पुर्याउने अन्य कुनै पनि सम्झौताहरू हैन, यो एमसीसी संसदबाट अनुमोदन भएपछि ती सम्झौताहरू चाहिँ तपाईको सक्रिय हुन सक्ने छैनन्, सक्रिय हुने छैनन् भन्ने भनेको छ। अथवा चाहिँ अमेरिकन चाहिँ तपाईको रणनीतिसँग बाझिने अरु कुनै पनि देशसँगका सम्झौताहरू, चीन मात्र हैन, अहिले त उनले यो बुदा चाहिँ चीनलाई हेरिकन बनाएका हुन्, भोलि होला त्यसमा रुस पनि पर्ला, इन्डिया पनि पर्ला, अर्को देश पनि पर्ला। तर अमेरिकन रणनीति जे रणनीतिमा एमसीसी ल्याएका छन् त्यसलाई गोप्य रूपमा सञ्चालन गर्नको निम्ति उनीहरूले अरु देशहरूलाई चाहिँ त्यहाँबाट किनारा त्यो बाटोमा आउने नदिने खालको एउटा सम्झौता गराएका छन् र शेरबहादुरको यो हरकत त्यही दिशातिर अगाडि बढेको छ। जस्तो चीनले लगानी गरेको विद्युत इन्डियाले किन्दैन भन्नुका पछाडि अब चिनिया लगानी चाहिँ नेपालमा ल्याउन दिनुहुन्न, यसले चाहिँ हामीलाई अप्ठ्यारो पार्छ, भोलि एमसीसी अगाडि बढ्न गाह्रो पर्छ भन्ने आशयमा नै उनले यो कुरा गरिरहेका छन्। र अब यो कुरालाई मैले महत्त्वपूर्ण किन ठान्छु भन्छ भने यो कुरालाई हामीले अहिले युक्रेनको जो यो मारिउपोलमा जो लडाईँ सबैभन्दा ठुलो सबैभन्दा महत्त्वपूर्ण, युक्रेनले पनि सबैभन्दा ठुलो शक्ति लगाएको र रुसले पनि सबैभन्दा ठुलो शक्ति लगाएको मारिउपोलको एउटा घटनालाई हामीले सम्झनुपर्छ। यति बेला त्यो मारिउपोल किन सबैको निम्ति केन्द्रबिन्दु बन्यो त भन्छ भने त्यो चाहिँ नेटोको चाहिँ तपाईको सैन्य स्टेसन हो, कमान्ड कन्ट्रोल हो, नेटोको कमान्ड कन्ट्रोल हो, त्यो युक्रेनको सेना होइन। युक्रेनको सेना मात्रै भइदिएको भए मलाई लाग्छ यति ठुलो युद्ध एउटा चाहिँ जो एजो प्लान्ट भन्छ, स्टिल प्लान्ट छ, त्यो प्लान्टभित्र 2 महिनासम्म यति भयानक, यति चाहिँ तपाईको भयानक र भयावह युद्ध हुने थिएन। हुने भए अन्त पनि हुने थियो। रुसको अन्य भूभागमा रुसले आक्रमण गरेको छ, फर्केको छ, कहिले उता गएको छ, तर मारिउपोलमा जो लागेको नि त्यसको कारण के हुन्छ भने त्यहाँ नेटोको कमान्ड सेन्टर छ र त्यहाँ अहिले पनि त्यहाँभित्र अमेरिकन र युरोपका कतिपय देशहरूका सेनाहरू जर्नलहरूले युक्रेनीहरूलाई तालिम दिइरहेको कुरा बारम्बार आइरहेका थिए। त्यसकारणले त्यसको बचाउ कसरी गर्ने, कसरी रुसको क्याप्चरबाट त्यसलाई जोगाउने भनेर उनको पनि सारा शक्ति लाग्यो र त्यसलाई चाहिँ नेटोको कमान्ड सेन्टरलाई समाप्त पार्नुको निम्ति रुसको पनि लगभग धेरै ठुलो शक्ति लाग्यो र 4-5 दिन अगाडि अब केही सिप्न लाग्यो अब चाहिँ त्यहाँभित्रको एजो बटालियन थियो त्यसले आत्मसमर्पण गरेको छ र अब फाटाफुट्टा अझै पनि भित्र धेरै मान्छे छन् भन्ने कुरा आइरहेको छ। तर चाहिँ अब त्यो रुसको कब्जामा गएको छ, त्यहाँभित्र अब को छन् भन्ने कुरो बाहिर आउला। मैले यो कुरो किन जोड्न खोजेको भन्छ भने उनीहरूले त्यो मारिउपोललाई जसरी सुरक्षित रुसको चाहिँ तपाईको कब्जाबाट बचाउनको निम्ति जति शक्ति लगाए नि एमसीसी त्यही हो। मैले यहाँ जोड्न खोजेको किन एमसीसीले जस्तो त्यहाँ तपाईको बुदा पढ्दै जानुभयो भने कतै के लाग्छ, नेपालले अमेरिकाको उत्पादन र रोजगारीमा प्रभाव पार्ने खालका कुनै पनि क्रियाकलाप गर्न पाउने छैन भनी लेखेको छ।
हैन, अथवा उनीहरूले निर्धारण गरेको क्षेत्रभित्र नेपालले कसैलाई रोजगारी पनि दिन नपाउने, कुनै प्रकारको उत्पादन गर्न पनि नपाउने, जो उनको रणनीतिसँग मिल्दैन, त्यो बुदा पनि छ। र अर्कोतिर चाहिँ उनको रणनीतिसँग चाहिँ बाँचिने खालका अन्य सम्झौताहरू चाहिँ तपाईको निष्क्रिय हुन्छन् भनेर अरू देशहरूलाई पनि बन्देज लगाएको छ। यसबाट के बुझाउँछ भन्छ भने उले एजोब स्टिल जस्तै जो स्टिल प्लान्ट छ, त्यो स्टिल प्लान्ट जस्तै नेपाललाई एउटा उनको कमान्ड सेन्टरमा परिणत गर्न खोजिरहेका छन्, जहाँ अरू कसैको आँखा नपरोस् हैन, अथवा जसलाई अरू कसैले देख्न नसकोस् त्यस्तो खालको एउटा सेक्रेट र गोप्य ठाउँको रूपमा परिणत गरेर उहाँ उनीहरूले आफ्नो चाहिँ तपाईको मिसन अगाडि बढाउन खोजिरहेका छन्। अब यो दिशातिर तपाईको शेरबहादुरको सरकार हिँडिसकेको छ र त्यसकै पछिल्लो अहिलेको कडी के हो भन्छ भने अमेरिकी उपविदेश मन्त्री अहिले चाहिँ नेपालमा छन् हैन। उनीहरूले जस्तो नेपालले एक चीन नीति चाहिँ मान्छौ भनेको छ, अहिलेसम्म चाहिँ राज्य स्तरको धारणा त्यही हो, तर चाहिँ बडो नाङ्गो एकदमै नाङ्गो हिसाबले तपाईको अमेरिकन मन्त्री आएर चाहिँ तिब्बतीहरूसँग भेटिन्। पहिले दलाई लामालाई इन्डियामा भेटेर आएर अहिले चाहिँ तपाईको नेपालमा तिब्बती शरणार्थीलाई भेटिन्। अब इन्डियामा निर्वासित दलाई लामाको निर्वाचित सरकारका प्रमुखलाई पनि भेटिन्, दलाई लामालाई पनि भेटिन्, यहाँ आएर तिब्बतीलाई भेटिन् र उनीहरूको फेरि अर्को चरण बैठक हुँदैछ। यति गरेर पनि यहाँको परराष्ट्र मन्त्रालयले के भन्छ, के प्रतिक्रिया आयो मिडियामा भन्छ भने यिनीहरूलाई केही पनि थाहा छैन रे हैन। अमेरिकन चाहिँ उपविदेश मन्त्री आएर तिब्बतीहरूलाई भेटेको र बैठक गरेको कुरा परराष्ट्र मन्त्रालयको जानकारीमा छैन, हामीले त्यस्तो कुरा थाहा पाएका छैनौँ भनेर चाहिँ परराष्ट्र मन्त्रालयको चाहिँ मान्छेहरूको प्रतिक्रिया बाहिर आएको छ। अब यसबाट हामीले बुझ्ने कुरा के हो भन्छ भने शेरबहादुरको सरकार शेरबहादुर होइन महाराजगञ्जको अमेरिकन दूतावासले चलाइरहेको छ, यसमा कसैको पनि भ्रम हुनु हुँदैन। जब एउटा विदेशको मन्त्री जस्तो मान्छे नेपालभित्र आएर तिब्बती शरणार्थी क्याम्पमा गएर उनीहरूसँग बैठक गरेको भेटेको कुरा पनि थाहा हुँदैन भने सरकार सिधै अमेरिकाले चलाइरहेको छ। शेरबहादुर बुख्याचा मात्रै हो। शेरबहादुर कसो हुन्छ भने जेलेन्स्की हो हैन, अर्को बाटोमा जस्तो जेलेन्स्कीको समस्या पनि त्यही हो। ऊ हास्य कलाकार फिल्मी क्षेत्रबाट ल्याएर चाहिँ राष्ट्रपति बनाइदियो। अब त्यसको सम्पूर्ण निर्णयहरू त्यो सिआइएको जो कमान्ड छ युक्रेनी सेनासँग बनाइएको त्यो कमान्डले र माफियाहरूले सारा निर्णय गरिरहेछन्। त्यसैको परिणाम हामीले सुन्छौँ नि। त्यो जेलेन्स्की एउटा जोकर जस्तो बनाएर उसलाई चाहिँ दिनदिनै चाहिँ आफ्ना भनाइहरू बदल्नुपर्ने ठाउँमा बेइज्जती गरिरहेका छन्। जस्तो कहिले जेलेन्स्कीले के भन्छन्, हामी रुससँग वार्ता गर्न तयार छौँ, कहिले के भन्छन् जबसम्म रुस फर्कन्न तबसम्म वार्ता हुन्न, कहिले के भन्छन् उनी हामी चाहिँ नेटोमा सामेल हुँदैनौँ, हामी न्युट्रल देश बन्न तयार छौँ हैन, कहिले के भन्छन् भन्दाखेरि नेटोमा सामेल नभएको भए हाम्रो यो दुर्दशा हुने थिएन, नेटोमा हामी सामेल हुन्छौँ हैन, युक्रेन चाहिँ युमा सामेल हुन्छ, न्युट्रल देश बन्दैन आदि इत्यादि। कहिले पुटिनसँग वार्ता गर्छु, कहिले गर्दैन। अब उनले चाहिँ दिनदिनै यो कुरो बदल्न किन बाध्य भइरहेछन् हुन्छ भने त्यो भित्र यिनलाई राखेर छलफल गरिँदैन, त्यहाँ निर्णय गर्ने अर्को गिरोह हुन्छ अनि उनले निर्णयको जानकारी गराउँछ। यसो बोल भन्छ, उनी एउटा कुरा बोले भने होला उनका मनमा चाहिँ यो वार्ता गर्नुपर्छ, सम्झौता गर्छ, युक्रेन बर्बाद भयो, उनी त युक्रेनको नै होला मनमा। अब त्यो मनमा लागेको एउटा कुरा बोल्छन् उनी, त्यसपछि उनलाई चाहिँ समातेर अर्को कुरो बोल्न लगाइन्छ। अब यो हालतमा चाहिँ जेलेन्स्कीलाई उनले पुर्याएका छन् र शेरबहादुर देउवाको नीति पनि त्यही हो, त्योभन्दा फरक छैन। अब हामीले यति बेला चाहिँ यो चिजलाई अलिकति गम्भीरतापूर्वक किन हेर्न जरुरी छ भन्छ भने मैले कहाँ जोड्न चाहन्छु भने युक्रेन सङ्कट अब चाहिँ वार्ताबाट नसुल्झिने बिन्दुमा गइसकेको छ। हामी सबै नेपाली यसमा एकदमै स्पष्ट हुनुपर्छ, वार्ताबाट किन सुल्झँदैन हैन। मैले यसका दुईटा कारण देख्छु। एउटा कारण के हो भन्छ भने अमेरिकन र नेटोले रुसलाई घेराबन्दी गर्नको निम्ति हैन, रुसको सिमानामा लगेर नेटोको सेना र परमाणु हतियार तैनात गर्नको निम्ति युक्रेनलाई जसरी प्रयोग गरे त्यसबाट आफ्नो बचाउ गर्नको निम्ति रुसले युक्रेनमाथि हात हाल्यो र उसले अहिले गरिरहेको र गर्न खोजेको मूल काम के हो भन्छ भने पूर्वीदेखि दक्षिणी युक्रेन जस्तो हामीले लुहान्स्कको कुरा सुन्छौँ, डोनेस्कको कुरा सुन्छौँ, जसलाई डोनबास क्षेत्र भनिन्छ, जसभित्र मारिउपोल पनि पर्छ, त्योदेखि लिएर दक्षिणतिर तपाईको खेर्सन सहर भयो, अनि चाहिँ त्योभन्दा पश्चिमतिर
काला सागरसँग जोडिएको चाहिँ तपाईको ओडेसा क्षेत्र भयो। अब यो सबै बेल्ट के हो भन्छ भने सामुद्रिक मार्गसँग जोडिएको भाग हो। जस्तो युक्रेनको दक्षिणी भाग खेर्साङ र चाहिँ तपाईको डोनेस्क चाहिँ तपाईको काला सागरसँग जोडिन्छ। यता चाहिँ लुहान्स्क र चाहिँ डोनेस्क चाहिँ तपाईको एजोव सागरसँग जोडिन्छ। अब युक्रेनको यो दुईटा सम्पर्क चाहिँ काटेर यो पुरै क्षेत्रलाई रुसले कब्जा गरेर त्यसलाई आफ्नो सुरक्षा जोन बनाउन खोजिरहेको छ र रुसले बनायो पनि। अब ओडेसा बाहेक कुनै पनि क्षेत्र बाँकी छैन। यता पूर्वतिर के अरे चाहिँ एजोव प्लान्टमा चाहिँ तपाईको त्यो युक्रेनी सेनाले आत्मसमर्पण गरिसकेपछि अब त्यो पूर्वी भेग सबै रुसको कब्जामा गइसक्यो। दक्षिणतिर खेर्सोङमा पनि रुसले आफ्नो सरकार बनाइसक्यो, गभर्नर नियुक्त गरिसक्यो। अब एउटा बाँकी भएको ओडेसा मात्रै हो। अब रुसले त्यसलाई चाहिँ सुरक्षा कवच हैन, किन यही क्षेत्रमा टेकेर चाहिँ उनीहरू चाहिँ क्रिमियामाथि आक्रमण गर्ने, रुसमाथि पस्ने योजना बनाएको अब रुसको चाहिँ तपाईको चाहिँ बुझाइ छ, यथार्थ पनि त्यही हो। त्यसकारणले रुसले यो भूभागलाई कुनै पनि हालतमा युक्रेनका हातमा अब दिँदैन। यसमा चाहिँ मलाई कुनै शङ्का छैन, नम्बर 1। दोस्रो कुरा, अब यहीसँग जोडेको अर्को पाटो के हो भन्छ भने अब यो भूभाग गुमाएर युक्रेनले रुससँग सम्झौता गर्दैन भन्नुभन्दा पनि अब यसैलाई मुद्दा बनाएर अमेरिकनहरूले रुससँग युक्रेनलाई कुनै पनि सम्झौता गर्न दिँदैनन्। भनेपछि रुसले त्यो भूभाग पनि नछोड्ने आफ्नो सुरक्षाको कारणले। र अब त्यो भूभाग नछोडिकन अझ त अहिले त जेलेन्स्कीको पछिल्लो कुरा हेर्ने हो भने उनले उचालेर क्रिमिया पनि हाम्रो हो भन्न थाले अहिले। भनेपछि त्यो बल्झाउँदै लगेका छन्, झनै बल्झाउँदै लगेका छन्। अब उनीहरू सम्झौतामा नआउने भएपछि युक्रेन सङ्कट चाहिँ तपाईको अब समाधानहीन बाटोमा गयो। यसको अर्थ हो युद्ध अब लम्बियो अथवा यो दीर्घकालीन युद्धमा परिणत भयो। जो कुरा अमेरिकाले पनि बोल्यो, रुसले पनि भन्यो, युरोपियनले पनि भने युक्रेनको लडाईँ दीर्घकालीन लडाईँमा परिणत भयो। अब सुन्नुहोस्, यही महत्त्वपूर्ण हो। अब नेपाल जोखिममा कहाँ छ भन्छ भने अब यो दीर्घकालीन तपाईको युद्धमा परिणत भयो भनेपछि अब यो युद्ध लामिन्छ। त्यसकारणले अब संसारका अन्य क्षेत्रहरूमा जहाँ कमजोर कड़ीहरू, जुन भूराजनीतिमा कमजोर कड़ीहरू छन्, अब त्यहाँ युद्ध भट्किन्छ। अब कोसिस यहाँ हुन्छ, किन जस्तो फैलाउनु पर्यो भनेको के त भन्दाखेरि जस्तो तपाईको अब रुसलाई मद्दत गरिरहेको छ चीनले हैन, पश्चिमाहरूको आरोप, चीनले पैसामा मद्दत गरिरहेको छ, हतियारमा मद्दत गरिरहेको छ, अथवा चाहिँ जस्तो व्यापार यताउतिमा मद्दत गरिरहेको छ। त्यसकारणले उनको रणनीति कहाँ छ भन्छ भने अब चीनलाई कसरी फसाउने, अल्मल्याउने भन्नेमा उनीहरू लागेका छन्। जसले गर्दाखेरि रुसलाई गरिरहेको सहयोग अथवा सबै क्षेत्रमा गरिरहेको सहयोग र अथवा जो बढ्दो सम्बन्ध छ त्यो कटेर तपाईको रुस पनि अलिकति कमजोर हुने हैन। चीनिया सहयोग कटौती हुन थाल्यो भने रुस पनि अलिकति कमजोर हुने र चीन पनि आफ्नो वरिपरि चाहिँ इन्गेज हुने, फस्ने र चीन पनि कमजोर हुने। यो चाहिँ बाटो उनीहरूले खोजिरहेका छन् र अब त्यो उनले तयारी गरिरहेको दुईटा पोइन्ट हो। अब हामीले सरसर्ती देखेको दुईटा पोइन्ट हो। एउटा ताइवान, निकै चर्चा समेत ताइवान। दोस्रो हो चाहिँ चर्चामा नरहे पनि नेपाल हैन। अब नेपालको भूराजनीति हो जो तिब्बतसँग जोडिएको छ, अथवा तिब्बत र ताइवान नै अब चीनका विरुद्ध खेल्ने पश्चिमाहरूका कार्ड हुन्, अरू कार्ड चाहिँ तपाईको छैनन्। जस्तो उइगुरको विषयमा गर्दै तालिबान आइसकेपछि यो बन्द भयो, तालिबान सत्तामा आएपछि यो चाहिँ तपाईको बन्द भयो, अहिले सम्भावना छैन। अब यो दुईटा चीजमध्ये हामी तुलना गरौँ। जस्तो उनीहरू चाहिँ पश्चिमाहरूको रणनीति अहिले के छ भन्छ भने कसैसँग पनि फ्रन्टमा सामुन्यमा आफू नभिड्ने हैन, न रुससँग न चीनसँग। जस्तो अमेरिकाले अस्ति 3-4 दिन भर्खरै एउटा निर्णय के गर्यो भन्छ भने युक्रेनलाई लामो दूरीसम्म मार हान्ने मिसाइल चाहिँ नबेच्ने निर्णय गर्यो। त्यसको कारण के भन्यो भन्छ भने कहिले युक्रेनले रुसको भित्री भागसम्म मिसाइल हान्दियो भने हाम्रो चाहिँ रुससँग लडाईँ सुरु हुन्छ र एउटा ठुलो डरलाग्दो युद्ध सुरु हुन्छ। त्यसैले युक्रेनलाई सानातिना हतियार दिने र उसलाई लडिराख्ने, रुसलाई चाहिँ इन्गेज गरिराख्ने ताकत पनि दिइराख्ने, तर रुसमाथि अलिकति भित्रैसम्म हान्ने ठुला हतियार पनि नदिने, किन त्यसले चाहिँ सिधा आफै लड्नुपर्ने जोखिम उत्पन्न गर्छ। अब यो रणनीतिमा अमेरिकनहरू हिँडेका छन्। अब त्यसले गर्दाखेरि अब उनीहरू चाहिँ जस्तो रुस र चीनको यो सहकार्यलाई अलिकति चाहिँ तपाईको कटाउने हैन, परिस्थितिबाट अलिकति कटाउने र चीनलाई पनि जो विकास गरिरहेछ अब अथवा चाहिँ दक्षिण चीन सागर
पूर्वी प्रशान्त सागरमा जो उसको प्रभाव बढिरहेछ यसबाट चाहिँ रोक्नको निम्ति उसलाई चाहिँ एउटा आन्तरिक द्वन्द्वमा चाहिँ तपाईको रुम ल्याउने एउटा बृहत डिजाइनमा उनीहरू हिँडेका छन्। अब त्यो दुईटा पोइन्ट भनेको अन्त कहीँ पनि छैन, एउटा ताइवान हो र दोस्रो नेपाल हो, तिब्बत हो। अब यो दुईटाको तुलना गरौँ। दुईटाको तुलना गर्दाखेरि मलाई लाग्छ नेपालको जुन महत्त्व छ अथवा तिब्बतको महत्त्व जुन छ उनको निम्ति त्यो महत्त्व ताइवानको छैन। यो गलत हो, मान्छेको बुझाइको कमजोरी। किन भन्छ भने पहिलो कुरा ताइवान चीनबाट अलगिएको समुद्रको बीचमा भएको एउटा टापु हो। त्यसकारणले ताइवान एकछिन मानौँ अमेरिकनहरूकै कन्ट्रोलमा गएछ भने पनि त्यसले चीनमा कुनै ठुलो भयानक तत्काल कुनै पनि खतरा पैदा गर्दैन। चीनको मुख्य भूमिबाट त्यो धेरै टाढा छ, नम्बर 1। दोस्रो के छ भन्छ भने प्राकृतिक स्रोत साधन को कोणबाट हैन जुन महत्त्व तिब्बतको छ त्यो महत्त्व ताइवानको छैन। दोस्रो कुरा हैन त्यो आर्थिक दृष्टिकोणबाट पनि उनीहरूलाई त्यति ठुलो फाइदा छैन, तिब्बत जति फाइदा त्यहाँबाट हुन सक्ने अवस्था छैन। तेस्रो कुरा के भने ताइवान र चीनका जो मान्छेहरू हुन् यिनीहरू एउटै मान्छे हुन्। जस्तो जाति, नस्ल, तपाईँ जे भन्नुहोस्, कल्चर, संस्कृति, संस्कारदेखि लिएर नालनाता परिवार सबै उत्तर र दक्षिण कोरिया जस्तो हो ताइवान र चीनको चाहिँ तपाईँको सम्बन्ध। त्यसकारणले अब त्यो सम्बन्ध वारकी पार एकले अर्कालाई मेटाउने दिशातिर लग्न सकिन्छ भन्ने स्वयं पश्चिमाहरूलाई विश्वास छैन। जस्तो अहिले उत्तर र दक्षिण कोरिया जतिसुकै ठुलो दुश्मनी भए पनि मलाई के लाग्छ भन्छ भने उत्तर कोरिया र जापानको बीचमा जति सजिलै युद्ध हुन सक्ला त्यो युद्ध दक्षिण कोरिया र उत्तर कोरियाको बीचमा हुँदैन, सम्भव हुँदैन। किन भन्छ भने त्यहाँ त झन् कस्तो छ भन्छ भने अहिले पनि एउटै परिवारका मान्छे दुईतिर छन्। अहिले पनि हैन, उही पहिलो पुस्ता नै छुट्टिँदाखेरिको पहिलो पुस्ता अहिले पनि जीवित छ र परिवारको एउटा मान्छे उत्तरतिर छ, अर्को मान्छे दक्षिणतिर छ। त्यसकारणले त्यो साइकोलोजीले युद्धमा अवरोध पार्छ भोलि हैन। एकले अर्कोलाई विनाशै गर्ने हिसाबले युद्ध अगाडि बढ्न सम्भव हुँदैन। मान्छेको मनोविज्ञानले धेरै काम गर्छ भोलि। अब यो सबै चिज उनले हेरिरहेका छन्। त्यसकारणले गर्दाखेरि उनीहरूले अब चाहिँ युक्रेन बनाउने नेपाललाई हो। किन भन्छ भने अब नेपाल र तिब्बतका मान्छेहरूको बिचमा पनि केही लेनदेन छैन हैन। उत्तरतिरको भागमा केही कल्चर मिल्छ, केही चाहिँ तपाईको जातीयता मिल्छ, त्यो कुरा थोरै मात्रामा। अब तपाईको भूगोल पनि मिल्दैन, संस्कृति पनि मिल्दैन, अब देश पनि मिल्दैन। अब त्यसकारणले गर्दाखेरि अब नेपालको भूराजनीतिलाई प्रयोग गरेर अथवा नेपाललाई बर्बाद पारेर तिब्बत विभाजनको निम्ति, स्वतन्त्र तिब्बतको निम्ति जो लडाईँ अगाडि बढाउन सकिन्छ र जसबाट ठुलो फाइदा हुन्छ हैन, फाइदा हुन्छ, उनले त्यही छानिरहेका छन्। र यो पछिल्लो मैले तीनटा कुरा देखाएँ। नेपाल इन्डो पेसिफिक रणनीतिमा सामेल हुनु, त्यसकै एउटा चाहिँ अङ्गको रूपमा एमसिसी को अनुमोदन हुनु र चाहिँ तपाईको शेरबहादुरले अब चिनिया लगानी चाहिँ बिस्तारै अब रोक्ने खालको मनसायमा चाहिँ तपाईको कुरा अगाडि बढाउनु र चाहिँ अहिले अमेरिकन उपविदेश मन्त्री नेपाल आएर खुलेआम तपाईको तिब्बती शरणार्थीसँग बैठक गर्नु र चीन विरुद्ध वक्तव्य दिनु। यो सबै घटनाहरूले के देखाउँछ भन्छ भने उनले युक्रेनको प्रयोग गर्न सुरु गरिसके हैन। अमेरिकनहरूले नेपालको भूराजनीतिलाई युक्रेनको रूपमा प्रयोग गर्न सुरु गरिसके, जस्तो उनले 2014 देखि गरेका थिए। जस्तो याकुनोभिचलाई पहिले चाहिँ यो रुसी भाषी हो भनेर अपदस्थ गर्न लगाए, त्यसपछि त्यहाँ चाहिँ युक्रेनी मान्छे राष्ट्रपति बन्यो, बोरोसेन्को राष्ट्रपति बने। अनि चाहिँ अब त्यसपछि लगातार त्यो रुसी भाषीमाथि यस्तो चाहिँ आम नरसंहार भयो कि 1.5 वर्षको अवधिमा 14 र 15 को बीचमा 1.5 वर्षको अवधिमा 15,000 रुसी भाषीहरू मारिए डोनबास क्षेत्रमा, जो अहिले लुहान्स्क र डोनेस्क भनिरहेका छौँ हामीले। 15,000 चाहिँ रुसी भाषीहरू मारिए, लाखौँको सङ्ख्यामा विस्थापित भए। त्यो गराए किन भन्छ भने युक्रेनलाई भिडाउनु छ त्यहाँ त हैन, रुससँग जसरी पनि भिडाउनु छ। अब उनले यत्रो नरसंहार गरेपछि त्यसलाई रोक्नको निम्ति 14 र 15 मा दुईवटा मिन्स्क सम्झौता भए। जर्मनी, फ्रान्स समेत बसेर चाहिँ रुस, तीनटा देश बसेर त्यो डोनबास क्षेत्रका मान्छेहरू र चाहिँ तपाईको युक्रेनी सत्ताका बीचमा मिन्स्क सम्झौता भयो। त्यसलाई पनि अमेरिकाले कार्यान्वयन गर्न दिएन। गरेको सम्झौतालाई, युक्रेन आफैले गरेको हस्ताक्षरलाई पनि अमेरिकाले हस्ताक्षर गर्न दिएन। किन? उसको सोच त भित्र रणनीति त युक्रेनसँग भिडाउनु नै थियो, रुससँग भिडाउनु थियो। हुँदा जेलेन्स्कीलाई उठायो। अनि चाहिँ 2019 मा चाहिँ नेटोमा युक्रेनलाई नेटोमा सामेल गर्ने भनेर संविधान संशोधन गरेर त्यो दफा नै राखिसकेपछि
अनि चाहिँ रुससँग यो हालत आयो। अब उनले हाम्रो भूराजनीति बिगारेर, चीनसँग भूराजनीति बिगारेर एक खालको चीन र नेपालको बिचमा युद्ध गराउन खोजिरहेका छन्। किन भन्छ भने उनीहरू आफै फ्रन्टमा आएर त्यो गर्न सक्ने हालत छैन। जसरी युक्रेनलाई प्रयोग गरे उनीहरूले, नेपालका दलालहरूलाई प्रयोग गरेर चीनसँग एउटा शत्रुतापूर्ण चाहिँ तपाईँको वातावरण बनाउने र सकेसम्म मुठभेड गराउने। यी मुठभेड गराउने त्यति भएपछि सम्बन्ध पुरै बिग्रियो, टोटली बिग्रियो। अब मुठभेडकै अवस्था आए सम्बन्ध बिग्रियो। सम्बन्ध बिग्रिसकेपछि मैले अघि नै पनि भने एमसीसीलाई एउटा यस्तो कमान्ड कन्ट्रोल, एमसीसी को कमान्ड कन्ट्रोल बनाउने कमान्ड सेन्टर नेपाललाई के अरे अमेरिकाको एउटा कमान्ड सेन्टर बनाएर यहाँबाट चाहिँ तपाईँको गोप्य रूपमा चाहिँ तपाईँको एउटा युद्ध, छद्म युद्ध चाहिँ अगाडि बढाउने। यो खेलमा अमेरिकनहरू अगाडि आइसकेका छन्, फ्रन्टमा आइसकेका छन्। यो उनलाई एकदम जरुरी भइसकेको छ। किन रुससँग पनि उनी असफल भए हैन, दुईटा कोणबाट टोटली असफल भए। एउटा चाहिँ तपाईँको रुबलको चाहिँ तपाईँको बजार यसरी बढ्यो हैन, जो उनले गरेको कल्पनाको एकदमै विपरीत छ। डलर एकदमै खस्कियो र रुबलको बजार एकदमै बढ्यो हैन त्यो व्यापार क्षेत्रमा। एउटा दोस्रो चाहिँ उनलाई निर्णायक मार भयो अहिले मारिउपोलमा, जो प्लान्ट स्टिल प्लान्ट थियो त्यहाँ चाहिँ यिनको सेनाले सरेन्डर गरेपछि, आत्मसमर्पण गरेपछि अब यिनीहरू लगभग युक्रेनमा यिनीहरू पराजित भइसकेको अवस्था हो। यसलाई एनके नै उनीहरू तानेर रुसलाई इन्गेज गराइराख्ने रणनीतिमा मात्रै छन्। तर एजोब स्थलमा यिनको आत्मसमर्पण भनेको यिनको पराजय हो, नेटोको पराजय हो। त्यसकारणले अब अर्को ठाउँ यिनले खोजि नै सके हैन। त्यहाँ नसकेपछि अर्को ठाउँ खोजे, त्यो भनेको नेपाल हो। हामी यसमा एकदमै होशियार हुन जरुरी छ। होशियार मात्रै हैन, म त के बुझ्छु भन्छ भने अब उनीहरूले यो गरिछाड्छन् हैन। यो उनको मिसन हो, अमेरिकनहरूको मिसन हो हैन, उनको समस्या पनि हो। उनी डुब्न थाले, त्यसबाट कसरी बस्ने, उनको साम्राज्य कसरी बचाउने भन्ने एउटा छटपट्टि पनि छ, उनले गर्छन् नै। अब हाम्रो देशभित्र जो छन् उनले पालेका, उनले प्रयोग गर्दै ल्याएका सत्तामा बस्दा मान्छे छन्, यिनीबाट अब देश सुरक्षा हुँदैन। यो दुईटा चिजमा कुनै शङ्का नभएपछि हामी प्रतिरोधको बाटोमा जानुको विकल्पै छैन हैन, विकल्पै छैन। अहिले एउटा दुर्भाग्य हाम्रो के हो, विडम्बना भन्छ भने हामीले यो चिजलाई बुझ्न सकेनौँ। नेपालीहरूको चेतनाले, हाम्रो स्तरले, हाम्रो अवसरवाद र स्वार्थी प्रवृत्तिले हामीलाई भोलिको चिज बुझ्न दिइरहेको छैन। हामी आज आँखा अगाडि जे देख्छौँ हामी त्यही नै अन्तिम सत्य हो भनी ठानिरहेका छौँ। हामी ठुलो दुर्घटनाको बाटोमा गइरहेका छौँ। यद्यपि अब अमेरिकनहरूले गरेको कोसिसमा उनीहरू सफल हुन्छन्, नेपाल युक्रेनमा परिणत भइहाल्छ, मैले त्यो दाबी गर्न खोजेको होइन। तर उनको सम्पूर्ण डिजाइन त्यही हो। त्यसको काउन्टर पनि होला भोलि जस्तो। अब चीनले त त्यसको प्रतिकार नगर्ने त कुरा त आउँदैन हैन। अब त्यो त्यसबाट नसकिने भयो भने यिनी मत्थर पनि हुन सक्छन् अमेरिकनहरू। होइन, यसलाई विस्फोटक बनाएर जस्तो चीनलाई यहाँ इन्गेज गराउने, नेपालबाट चाहिँ छद्म युद्ध सुरु गर्ने, इन्गेज गराउने र त्यसपछि ताइवानतिर चाहिँ अर्को खेल खेल्ने, आफू उतातिर खोल्ने रणनीतिमा गए भने नेपाललाई एउटा आगोको मुस्लोमा परिणत गर्न सक्ने सम्भावना एकदमै व्यापक छ। त्यो साह्रै नाङ्गो ढङ्गले अहिले चाहिँ शेरबहादुरको शासनकालदेखि एकदमै नाङ्गो भएर गइरहेको छ। यसप्रति हामी सबै सचेत बनौँ र प्रतिरोध कसरी गर्ने, यसलाई कसरी रोक्ने भन्ने दिशामा पनि हामी अलिकति सोचौँ भन्ने चाहिँ मेरो सबैसँग आग्रह छ।